यसमै हुन्छ यो सबभन्दा खतरा यो हो। यो नगरीहरूलाई पल्टाएर राख्नुपर्छ। यो यहाँ प्रत्येक उसमा चाहिँ बेङ्गोले फुल पार्छ। हेर्नुहोस् त यी फोहोरहरू कति वर्षबाट यस्तो छ। बोतलहरू छन् प्रत्यक्ष छ। ल यसमा त लाई लाएर कति पुरानो राखेको होला। यस्तो खुला पानी जम्ने ठाउँहरू राखियो भने झन् डेङ्गु फैलिन्छ। अहिले डेङ्गुको लामखुट्टेहरू उत्पादन भयो भने सबभन्दा पहिला तपाईँहरूलाई पनि टोक्छ। तपाईँहरू यसरी यो प्रयोग गर्ने चिजहरू खुला राख्नु भएन। यो तुरुन्त यसलाई बन्द गरिहाल्नु पऱ्यो। यस्तो पानी जम्ने ठाउँहरू बाहिर खुला राख्नु भएन। अन्य ठाउँहरू गर्मलामा अन्य पानी जमेर बस्ने ठाउँहरू सफा गर्नुहोस् न। पुलो सफा गर्नुहोस्, बिल लिएर आउनुहोस्। म वडाबाट उपलब्ध गराउँछु। मैले पोहोर साह्रै भने नगरपालिका नियम कानुन मान्नु परेन। हामी सब बुझ्नुपर्छ, भरपट्टिलाई सोध्नुपर्छ, वडा आएर अनुमति लिनुपर्छ। तपाईँहरूले यत्रो खर्च गर्नुभयो, हामीलाई तपाईँहरूको खर्चलाई चाहिँ हामीलाई माया लाग्यो नि त, होइन? अब यो दुई दिनभित्र तपाईँहरूले हटाउनुहोस्, नत्र हामी आएर हटाउँछौँ है। ल एक सय 128 बिरामी भइसक्यो नम्बर 5 डेङ्गुको पुरै छ है। यहाँ है कि यसमा यस्तै रह दिनु पर्छ। पनि हजुर पोखरा महानगरपालिका वडा नम्बर 5 128 बिरामी भइसक्यो, एकजनाको मृत्यु भयो। टुवा कुनाले यसमा तपाईँहरूको पनि सहयोगको हामीले अपेक्षा राखेर यो अभियानमा छौँ। आज हामी डेङ्गु भगाउ अभियान फैलाउने लामखुट्टे बाटो फैलिनु भएको हुनाले त्यो लामखुट्टेका लार्वाहरू उत्पादन हुनको लागि लामो समय जब सफा पानी जम्छ त्यहाँबाट यो फैलिने भएको हुनाले यस्ता ठाउँहरूलाई नष्ट गरौँ। अन्त पनि यसमा डेङ्गु छ। हेर्नुहोस् त डेङ्गु फैलियो भने तपाईँहरूलाई हो त पहिला टोक्ने डेङ्गु। अब सुन्नुहोस् यहाँ छ नि यसमै हुन्छ। यो सबभन्दा खतरा यो हो। यो नगरीहरूलाई पल्टाएर राख्नुपर्छ। यो यहाँ प्रत्येक उसमा चाहिँ डेङ्गुले फुल पार्छ। हेर्नुहोस् त यी फोहोरहरू कति वर्षबाट यस्तो छ। यो यो पल्टाउनु यो फालिदिइहालौँ भाइहरूलाई फालिदिन्थ्यो सबैले किन त्यो कोकलाई त दिए भइहाल्छ नि त नलगाएर हो कि फाल्यो भने नलगाएको यो त के छ यता यता गमला पनि छ जस्तो ल्याउँदाहरू बसेको यो यो लडेर जाउँ त्यसो झाला पाले पम्प पम्प अर्को पनि हो यो त हुँदैन होइन त्यही त अलिकति तपाईँले पानी राख्नुहुन्छ नि त्यो पुरै छोपिदिनु पऱ्यो पानी जाली जस्तो देख्नु नि जालो जस्तो यही होला।
लेयर परेको हुन्छ नि सानो जालो जस्तो बोतलहरू छ बोतलहरू झन् पानी भित्रै जाँदैन झन् भित्र चाहिँ बस्छ क्या यो बोतल त फेरि पानी छ अन्त अन्त भयो नि त्यसलाई छोप्न लाउनुपर्छ फेरि पानी भरि नै आउँछ यो त प्रत्यक्ष छ ल यसमा त सबै त्यो लाई लाएर यो कति पुरानो राखे होला यो कसलाई भनिदियो यो घरले मान्छे छैन घरको मान्छे छैन फेरि बिर्को छैन ए हजुर हो यहाँ अब यस्तो यो एकदमै डेङ्गु फैलिरहेछ अहिले होइन पोखराभरि अब यस्तो खुला पानी जम्ने ठाउँहरू राखियो भने झन् डेङ्गु फैलिन्छ अब यो डेङ्गुको लामखुट्टेहरू उत्पादन भयो भने सबभन्दा पहिला तपाईँहरूलाई पनि टोक्छ तपाईँहरू यसरी यो प्रयोग गर्ने चिजहरू खुला राख्नु भएन यो तुरुन्त यसलाई बन्द गरिहाल्नु पऱ्यो यस्तो पानी जम्ने ठाउँहरू बाहिर खुला राख्नु भएन यसको त पानी हालेपछि सफा गरेर त यसो त रहेछ नि त यसरी यसरी बन्द गर्नु हो त्यसै प्रयोग नगरेर त्यसै राख्नुहुन्छ नि जति पानी छ नि झन् झन् बस्नु है अन्य ठाउँहरू गमलामा अन्य पानी जमेर बस्ने तपाईँलाई किन राखेको के हो अब अध्यक्षलाई भने टोल बिगाला पनि टोल बिगाला माथि हल्ला हल्ला पनि सिक्छु नाली अलि पर्छ नाली अलि पर्छ हेर्नु हजुर त्यहाँ त हेरेर हेर्नु हेर्नु आउनु यहाँ आउनु फेरि वडामा पनि भन्नुभएको थियो दसजीले पाइप धेरैचोटि भनिसक्यो एकचोटि धेरैचोटि भनिसक्यो कुलो सफा गर्नुहोस् न कुलो सफा गरेर बिल लिएर आउनुहोस् म वडाबाट उपलब्ध गराउँछु मैले पोहोर साह्रै भने कुलो सफा गर्ने अब आउने भने काम गर्ने मान्छे लाउने भन्ने कुरो हुन्छ वाडासँग काम गर्ने मान्छे हुँदैन नि काम तपाईँहरूले गर्ने हो यदि खर्च लाग्यो भने यति त आफ्नो अगाडि म आफै गर्छु तर उँभोबाट आउनु खोर के अरे नि यता आउनु खोर कहिले तपाईँहरूले गर्नुहोस् आउनुहोस् वाडामा हामी गर्छौँ भनिरहेछौँ तपाईँ पोहोर साले भने सबैको कुरा चाहिँ त्यही भयो कि सबैले चाहिँ उता गरेको छैन यता गरेको छैन भन्नुभयो पहिला गर्नु पर्ने पनि आफ्नो वरिपरि पहिला आफूले गरिदिनु पऱ्यो जस्तो तपाईँको अगाडि तपाईँले अहिले यो यो कुरा भन्दाखेरि तपाईँले यो अगाडि आफूले सफा गरिदिएर यो कुरा भन्दैन भएको भए कसरी कम हुन्थ्यो सर तपाईँले चाहिँ सुन्नु हाम्रो यहाँ सफा गरेर यहाँ सफा गरेर यहाँ खाल्टो हुन्छ यहाँ खाल्टो पनि पाइन नि जमिहाल्दै छन् न तपाईको यही ल हैन अब यही पानी गरिरहेको छ यहाँ हेर्नु मात्र सफा गरेर नि त्यहाँ त्यहाँ अल्को के त पानी जमिहाल्छ त्यो त्यो फर्कला चाहिँ त्यो भयो कि त सबै एकै चोटी गर्नु पर्यो गाडी बोल्दैन त समस्या
यो फाल्ने मान्छेलाई भन्नु पर्यो पहिला मेन कुरोमा टोइलेट र जुन कुरो भनेको सबै अर्काले फालेपछि रहेछ यसले फालेको रहेछ भनेर मान्छे सबै अब आफ्नो अगाडि त आफूले सफा गर्नु पर्यो नि त है अब आफ्नो अगाडि अरूले गरे आफूले आफ्नो अगाडि फोहोर गर्नु त भएन नि आफ्नो अगाडि झाडी साडी सबै गर्नु त आफूले सक्छ कि आफ्नो अगाडि सफा गर्नु त्यो पुरै पुरो पुरै अनिमा पुरै दिइहाल्छ लखरी पानी चाहिँदैन होला यो कुरोबाट खेती किसान गर्नु पनि धेरै हुनु किसान गर्नु पर्छ नि सरकारको लागि बनाएको सरकारले ओडाले व्यवस्था गर्न पर्यो नि ठिक छ उहाँको रेलिटी त्यति फोर छैन यो तपाईँलाई भने होइन कि अरूलाई मनलाई अर्काको हराइतिर भन्न सहिलो हुन्छ आफ्नो हराइतिर फेरि तुरन्त एक दुई दिनभित्र हटाउनुहोस् नत्र हामी आएर हटाउँछौँ यस्तो भयो अब फेरि यसरी बाहिर ल्याएर तपाईँले बनाउनु भयो भने त यो नगरपालिका नियम कानुन मान्नु परेन तपाईँले हामी सब बुझ्नुपर्छ घरपट्टिलाई सोध्नुपर्छ वाडा आएर अनुमति लिनुपर्छ तपाईँले यत्रो खर्च गर्नुभयो हामीलाई तपाईँहरूको खर्चलाई चाहिँ हामीलाई माया लाग्यो नि त होइन अब यो दुई दिनभित्र तपाईँहरूले हटाउनुहोस् नत्र हामी आएर हटाउँछौँ है मैले ध्रुवलाई नै फोन गरेर भनिदिइहालेँ भनिदिइसकेको छु एक सय 28 बिरामी भइसक्यो नम्बर 5 तपाईँको चाहिँ अब यो यतापट्टि त आउँदैन होला त्यही भाइले जमेको पानीले के भएन अब यो चाहिँ हजुरको चाहिँ पानी हुन्छ नि 2-3 भएन कि एउटै भाँडोलाई जमाएर राख्नु भएन अनि यस्तो भयो भने स्विच फालिदिनु पर्यो मच्छरले फुल पारेर निकाल्नु भएन अनि यो बनाउँदा नि यसलाई सरसफाई आदोस् अखाद्य पदार्थ हालेर हो त्यो चाहिँ राम्रो भएन त्यो त आफूले खानलाई भए पनि होइन त्यो चाहिँ बनाउँदा गर्न त पाउनु हुने भाइ एक दुई तिन है हेरेको डेङ्गुको पुरै छ है यहाँ है कि यसमा यस्तै नहुनु पर्छ भाइ यो पानी जम्न दिनु भएन है यो पानी जम्ने चाहिँ सबै हटाउनु पर्यो तारमा यस्तै छ भाइ यो यस्तो छ कोही पानी जम्न दिनु भएन है त यो पनि छ है सबै यो चाहिँ क्लिनर होइन यो गाडीमा हाल्दा फोहोरको गाडी आउँछ त्यसमा पठाइदिने नभए पानी नपर्नेसम्म तिनले सबै राख्नु दुईचोटि खुल्ला गर्दा पनि हुन्छ पानी चाहिँ कोही राखेको थियो यो सफा पानीमा चाहिँ दैनिक हल्लाउने अलिअलि अलिअलि हुन्छ तिनले सबै राखेन है यो चाहिँ यो सिसा सिसा राख्नलाई काम लाग्छ है ड्रिल गरेर चाहिँ मुटीबाट ड्रिल गरेर राख कल पारेपछि पानी जम्दैन अनि डिल गर अनि त्यसलाई चाहिँ राख्यो भने तिमीलाई युज गर्नलाई अब हो भने आफ्नो सुविधाको लागि राख होइन तर त त्यसलाई पानी जम्ने वातावरण नभन पानी जम्न दिनु भएन है त्यसैमा के हुन्छ भन्दा फुल पार्छ अनि त्यहीबाट चाहिँ लामखुट्टे डेङ्गुको लामखुट्टे उत्पादन भएर तिमीलाई हामीलाई सबैलाई टोक्छ अहिले पोखरा एकदम पोखरा भन्नु पोखराभित्र होइन नेपाल अधिराज्यभरि फैलिएको छ डेङ्गु चाहिँ एकदम सुन न फैलिएको छ त्यसमा पनि आज पोखरा महानगरपालिका वडा नम्बर 5 128 बिरामी भइसक्यो 1 मृत्यु भयो तपाईँको हुनाले यसमा तपाईँहरूको पनि सहयोगको हामीले अपेक्षा राखेर यो अभियानमा छौँ आज हामी डेङ्गु भगाउ अभियान है त्यसलाई तपाईँहरू पनि साथ दिनुहोला है त भाइ ल नेपाली
मेरो नाम कल्पना भुवाजी छेत्री, म वडा नम्बर 5 को वडा सदस्य, शहरी स्वास्थ्य केन्द्र हाम्रो वडा नम्बर 5 व्यवस्थापन समितिको पनि म अध्यक्ष छु। आजको यो कार्यक्रमको बारेमा जानकारी दिनुहोस् न, वडा नम्बर 5 वासी सम्पूर्ण वडावासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। यो बढ्दै गरेको डेङ्गु रोगको प्रकोपले दिन प्रतिदिन बिरामीहरू बढ्दै गएको र हामीले वडा नम्बर 5 जुन प्रत्येक समय समयमा यो डेङ्गु रोग सचेतना कार्यक्रमहरू पनि गर्दै आएका छौँ, गर्दै आइरहेको अवस्थामा पनि डेङ्गु रोग निर्मूल भइ नरहेको र बिरामीहरू बढ्दै गएको हुनाले हामीले आज जुन हाम्रो यसै वडा नम्बर 5 रहेको सशस्त्र कालिका गणको जुन आयोजनामा र वडा नम्बर 5 विभिन्न टोल विकास संस्था, आमा समूह, जनप्रतिनिधि लगायतको टिमले विभिन्न क्षेत्र भेगमा बाँडिएर हामीले यो डेङ्गु रोगका जुन यो पानीहरूमा ड्रममा अनि प्रत्येक कबाडीहरूमा जमेका यी बिर्काहरूमा रहेका ती लार्वाहरू नष्ट गर्ने कामहरू हामीले गरेका छौँ। सबैजना उडावासी बुवामुवा दाजुभाइ दिदीबहिनीहरूलाई सचेत रहनको लागि विनम्र अनुरोध गर्दछौँ। तपाईँको वडा नम्बर 5 तथ्याङ्क कति छ डेङ्गु भएको? अहिले वडा नम्बर 5 122 भन्ने तथ्याङ्क आएको छ। अब कतिजना फेरि तथ्याङ्कमा हुनुहुन्छ होला, कतिजना फेरि तथ्याङ्क बाहिर पनि हुनुहुन्छ होला, एकिन आएको 122 छ। मृत्यु भएको छैन? मृत्यु पोखरा गण्डकी परिसरमा 2 मृत्यु भएको छ। वडा नम्बर 5 1 भन्ने हल्ला छ त के हो? वडा नम्बर 5 1 भनेको मलाई फेरि त्यति यकिन भएको तथ्य मैले पाएको छैन। आज कस्तो भेट्नुभयो फिल्डमा जाँदा चाहिँ? आज हामीले धेरैभन्दा धेरै जुन केही दिन अगाडि हामीले हेरिरहँदाखेरि केही सुधार त भएको तर पुरै सुधार नभएको कबाडीका स्थानहरू हेर्दाखेरि र हामीले धेरैभन्दा धेरै हामीले त्यो के अरे टायरहरूमा त्यो लामखुट्टेको वासस्थान धेरै भेटिएको र अनि जमेको र बाल्टीहरूमा राखेको पानी ती पानीहरूमा पनि हामीले धेरै देखेको आज हामीले फेरि अस्ति सचेत गरायौँ, आज हामीले फेरि नष्ट गर्ने कार्यक्रम नै गरेका छौँ। डेङ्गु पहिचान कसरी गर्ने र तपाईँहरू फिल्डमा जाँदा कस्तो देख्नुभयो, अब कसरी अगाडि बढ्दाखेरि स्थानीयहरू सुरक्षित हुने देख्नुहुन्छ? डेङ्गुको लागि कस्तो छ भनेदेखि त्यो सबैजना फेरि त्यसको लागि जानकारी पनि हुनुहुन्न अनि प्रत्येक त्यो बाल्टी अनि सानो बिर्काहरू कोकको बिर्काहरू अनि त्यहाँबाट त्यो बोतलहरूमा जमेको थोरै थोरै पानीहरूमा पनि त्यो डेङ्गुको त्यो जुन फुलहरू बस्दो रहेछ अनि त्यही फुलबाट फेरि डेङ्गु उत्पादन हुँदो रहेछ अनि त्यसैलाई नै जोगिनको लागि हामीले प्रत्येक आमा समूहहरूले पनि आयोजना गर्नुभएको छ, टोल विकासले नै आयोजना गर्नुभएको छ, हाम्रो आयोजनामा पनि त्यसैलाई नष्ट गर्नुपर्छ भनेर हामीले जुन बिहानको आजको हिँडाइमा पनि हामीले त्यसरी गरेका छौँ। अटेरी गरेर तपाईँहरूले सचेतनाको प्रोग्रामहरू धेरै गर्नु, अब पनि जाँदाखेरि अटेरी गऱ्यो भने के भन्नुहुन्छ स्थानीय भाषामा? अब यो अटेरी गरिरहने यो सबै हामीले भनिरहँदाखेरि पनि नसुनेलाई हामी अब वडा नम्बर 5 कारवाहीको दायरामा अगाडि ल्याउनुपर्छ भनेर हामी 5 टिम हाम्रो जनप्रतिनिधिको टिम बसेर त्यसमा निष्कर्षमा जानेछौँ। वडा नम्बर 5 खानु होइनछ, केही पनि होइन, तर डेङ्गु रोग लागिसकेपछि यसको पीडाहरू यसले दुःख दिने अति नै दुःख दिने र यसको कुनै पनि औषधि नभएको र मृत्युसम्म हुन सक्ने भएकोले यो एकदमै सचेत हुनको लागि जरुरी छ। सबैजना आदरणीय सबै व्यक्तिहरूलाई सुरक्षित रहनको लागि अनुरोध गर्दछु र घर बाहिर निस्कँदाखेरि पनि लाम्बाउले कपडाहरू लाएर निस्कने, आफ्नो घर वरिपरि जमेको पानीहरू नष्ट गर्ने, आफू पनि बस्ने र अरूलाई पनि बस्ने अभियानमा लाग्नुहुनेछ भनेर